ल आजको क्लासमा हामीले अलिकति डिस्कस गर्छौं अपेरेन्ट वेटको बारेमा। ओके, के हो यो एक प्रकारको रिएक्सन हो। ओके, यो रिएक्सन हो जुन कि मुभिङ वेइङ मेसिनले बडीमा सो गर्छ। जस्तै हामीले अब यसलाई अलिकति एक्जाम्पलबाट बुझौँ। पहिला हामी कुनै पनि लिफ्टमा जब चढ्छौं हैन, लिफ्ट माथि जाँदा लिफ्ट तल आउँदा हामीले आफ्नो वेटमा एक प्रकारको डिस्टर्बेन्स, एक प्रकारको बढेको र घटेको फिल गर्छौं हैन। त्यो बढेको र घटेको जुन फिल हुन्छ नि, त्यो नै इनफ्याक्ट अपेरेन्ट वेट हो। ओके, यो हो द वेट मेजर्ड बाई अ मुभिङ वेइङ मेसिन। ओके, वेइङ मेसिनलाई मुभ गराउँदाखेरि तल माथि माथि तल गर्दाखेरि त्यसले जुन वेट सो गर्छ त्यो एपेरेन्ट वेट हो, त्यो रियल वेट होइन। ओके, अनि मुभ नगराउँदाखेरि जुन वेट आउँछ त्यो इनफ्याक्ट रियल वेट हुन्छ। अब यो इनफ्याक्ट हुन्छ कि यो मुभ गरिरहेको अवस्थामा जुन मेसिन हुन्छ वेइङ मेसिन, त्यसले जुन रिएक्सन सो गर्छ बडीमा त्यो नै इनफ्याक्ट त्यहाँनिर सो हुन्छ र त्यसैलाई हामीले अपेरेन्ट वेट भन्छ। ओके, यसको कन्सेप्टहरू क्लियर गर्नु फिगर हेर्नु। जब एक्सेलरेसन 0 हुन्छ, एक्सेलरेसन 0 दुईटा केसमा हुन्छ, हामीले पढिसकेका छौँ। नेट फोर्स 0 मतलब एक्सेलरेसन 0, नेट फोर्स 0 को मतलब एक्सेलरेसन 0 थाहा छ। त्यसो एक्सेलरेसन 0 को मतलब या त स्टेट जुन हो त्यो रेस्टमा हुनु पर्यो या त युनिफर्म मोसनमा हुनु पर्यो हैन। त्यो केसमा हामीले नर्मल वेट फिल गर्छौं लिफ्टमा। ओके, मुभिङ वेइङ मेसिन लिफ्टको एक्जाम्पल यहाँनिर। अब यदि माथि जान्छ कुनै एक्सेलरेसनले मुभिङ अपवर्ड, त त्यहाँनिर हामीले आफूमा एउटा भारीपन महसुस गर्छौं। लिफ्टमा हाम्रो नर्मल वेट भन्दा बढी वेट त्यहाँनिर सो हुन्छ। अब यदि एक्सेलरेट हुन्छ तलतिर अनि हामीले आफूलाई हल्का महसुस गर्छौं। ठीक छ, अब किन हुन्छ यस्तो, त्यसको हामीले एउटा फर्मुला र त्यसको एक्सपेरिमेन्ट, त्यसको डेरिभेसन हेर्छौं। यदि फ्री फल भइहाल्यो मतलब जुन केबलले कनेक्ट भएको हुन्छ, जुन लिफ्ट हुन्छ त्यसको माथिको तार टुटिहाल्यो, त्यो डोरी जुन केबल छ त्यो टुटिहाल्यो, यसको मतलब अब एक्सेलरेसन ड्यू टु ग्रेभिटीको एक्सेलरेसन अनुसार त्यो लिफ्ट तल खस्छ हैन। त्यो केसमा a = g हुन्छ। त त्यहाँनिर हामीले फ्री फल महसुस गर्छौं, एकदम सिधै तल खसेको हुन्छ हैन। त्यहाँ वेट 0 सो हुन्छ। ठीक छ, अब एकचोटि यो फिगरहरूलाई राम्ररी हेर्नु सबैजना अनि बुझ्नु। अब यसलाई ध्यान दिएर हेर्नु त के लेख्दैछ। when lift is at rest or moving with uniform speed, युनिफर्म स्पिडमा हिँडिरहेछ, भेलोसिटी भन्न सक्छौँ, पार्टिकुलर डाइरेक्सनमा आइरहेको हुन्छ त्यो हैन। और एट रेस्ट छ भने नेट एक्सेलरेसन के हुन्छ, नेट एक्सेलरेसन भन्नुको मतलब यहाँ एक्सेलरेसन के हुन्छ, 0 हुन्छ। किनकि नेट फोर्स 0 छ, त्यहाँनिर एक्सटर्नल फोर्स लागिरहेको छैन हैन। यो केसमा हामीले के गर्न सक्छौं, जुन नेट फोर्स हो, पहिला यसलाई बुझ्नु। नेट फोर्स जुन हो रेस्टमा छ, नेट फोर्सको न्युमेरिकल भ्यालु 0 भइहाल्यो, फोर्स कम्प्लिटली 0 भयो, यसमा ज्यादा सोच्नु परेन। युनिफर्म स्पिडमा छ भने पनि त्यहाँ एक्सेलरेट भएन, त्यसकारण नेट फोर्स 0 भइहाल्यो, एफ को भ्यालु 0 भयो, एकातिर यो भयो। अर्को हेर्नु, नेट फोर्स हामी जुन बडी हुन्छ त्यो लिफ्टको भित्र, त्यसमा नेट फोर्स कति लागिरहेछ, त्यसलाई अर्थले आफ्नो ग्रेभिटी अनुसार तल तान्छ हैन। त त्यसको वेट त्यहाँनिर फोर्स त्यो बडीमा लागिरहेको हुन्छ, F = mg मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी, तलतिर तान्छ हैन। अब त्यो बडीमा सर्फेसले रिएक्सन कति लगाउँछ, त्यसको अपोजिट, त्यसलाई हामी r मानौँ। ओके, r को जुन डाइरेक्सन हो अपवर्ड छ, mg को डाइरेक्सन डाउनवर्ड छ हैन। r माइनस mg के भइहाल्यो, नेट फोर्स भइहाल्यो, भएको भएन। r अपवर्ड भइरहेछ, mg डाउनवर्ड भइरहेछ, r बाट हामीले mg माइनस गर्यौं, त्यो नेट फोर्स भइहाल्यो माथितिर तलतिर। अब नेट फोर्स जुन हो त्यो इनफ्याक्ट r - mg हो, र यो r - mg कति छ, न्युमेरिकली 0 छ। किन, देयर इज नो नेट फोर्स बिकज either the lift is at rest or in uniform motion, force 0 भइहाल्यो, किन, नो एक्सेलरेसन,
नो फोर्स, फोर्स 0। अब 0 इक्वल टु आर माइनस एमजी लेख्न सकिन्छ। आर इक्वल टु एमजी भयो, यानी कि यस बेला जुन वेट हुन्छ, जुन रिएक्सन देखाइरहेछ त्यो एक्ज्याक्ट हुन्छ, एप्रोप्रिएट हुन्छ, यसमा कुनै घटी वा बढी सो हुँदैन। ठीक छ, यो फर्स्ट केस हो। कुन बेला? जुन बेला लिफ्ट जुन हो त्यो रेस्टमा हुन्छ वा मोसनमा हुन्छ। मोसन भन्नाले युनिफर्म मोसनमा हुन्छ। राम्ररी बुझ्नु यसलाई ध्यान दिएर। नाउ नेक्स्ट पोइन्ट, when lift is accelerating upward। अब लिफ्ट के भइरहेछ? एक्सेलरेट भइरहेछ माथितिर। ओके, एक्सेलरेट हुँदाखेरि के भयो? एक्सेलरेट किन भयो? किनकि नेट फोर्स केही लागिरहेछ त्यहाँनिर, हैन? F इक्वल टु ma न्युटन सेकेन्ड्स ल, सेकेन्ड ल अफ मोसन सबैलाई थाहा छ। F इक्वल टु ma, हैन? F इक्वल टु ma, यहाँ a एक्सेलरेट भइरहेछ, माथि गइरहेछ, बडी माथि। ओके, माथि गइरहेछ, हामीले माथिलाई पोजिटिभ डाइरेक्सन राखिरहेछौँ। F इक्वल टु ma भयो। यसभन्दा अगाडिको केसमा F इक्वल टु 0 थियो। किन? किनकि नेट फोर्स 0 थियो, एक्सेलरेसन 0, नेट फोर्स 0। सिम्पली दिमागमा के राख्नु? F इक्वल टु ma हुन्छ। a को भ्यालु 0, f को भ्यालु 0, m इन्टु 0, हैन? तर यहाँनिर a को भ्यालु 0 छैन, एक्सेलरेट भइरहेछ, माथि गइरहेछ। नेट फोर्स ma भइहाल्यो, हैन? अब हामीले बडीको नेट फोर्स निकाल्दैछौँ। तलतिर कसले तान्छ? ग्रेभिटीले, mg। माथितिर रिएक्सन सर्फेसले बडीमा दिन्छ, r माइनस mg नेट फोर्स। r माइनस mg इज इक्वल टु नेट फोर्स ma। त्यहाँ हेर्नु लाइन, but r acts in upward direction and mg in downward direction, so the net force will be r minus mg। okay, डाइरेक्सन त अपोजिट भयो नि दुईटैको, r बाट mg घटाइदियो, r बाट mg घटाएपछि नेट फोर्स कुन हो? ma हो। 0 भएको भए 0 लेख्थ्यौं, यहाँ ma छ, ma लेख्छौं। अब r को भ्यालु कति आयो? mg प्लस ma आयो। अब यो केसमा हामीले आफूलाई भारी फिल गर्छौं, हामीलाई लाग्छ कि वेट बढिरहेछ एकदम। ओके, त यो हो the case when lift is accelerating upward। ठीक छ, त ध्यान दिएर हेर्नु, एकचोटी बुझ्नु। Now let's understand this point। lift is accelerating downward, downward। अब लिफ्ट तल आइरहेछ। यो केसमा हामीले एक्सपिरियन्स गर्यौं होला, जसले लिफ्ट चढेको छ, तलतिर जब लिफ्ट आउँछ हामीलाई हल्का फिल हुन्छ, एकदम हल्का फिल हुन्छ। किन त्यस्तो हुन्छ? किनकि जब डाउनवर्ड लिफ्ट खस्छ, हैन, नेट फोर्स माइनस ma भइहाल्छ। एक्सेलरेसन को जुन फोर्स को डाइरेक्सन, फोर्स अप्लाई हुने डाइरेक्सन छ, त्यसलाई मैले नेगेटिभले यहाँनिर डाउनवर्ड्स भएको कारण त नेट फोर्स यहाँनिर माइनस ma भइहाल्यो। माइनस रिप्रेजेन्ट्स द डाइरेक्सन, यहाँनिर डाउनवर्ड बताइरहेछ। अनि नेट फोर्स r र mg को रिलेसन त पुरानै रिलेसन हो, जे हो त्यही, r माइनस mg। अब r माइनस mg इक्वल टु माइनस ma। अब r को भ्यालु निकाल, mg माइनस ma। समग्रमा फर्मुला के भइहाल्छ? r इक्वल टु mg प्लस ma और माइनस ma। माथि जान्छ प्लस ma, तल आउँछ माइनस ma। कति सिम्पल छ, याद राख्न सकिन्छ। ओके, यस्तो क्वेशनहरु सोध्छ, why do we feel light when the lift is accelerating downwards? हामीले यतिकै त्यो सिम्पल ल्याङ्ग्वेजमा लेखेर भएन, हामीले साइन्टिफिक रिजन त्यहाँ देखाउनु पर्ने हुन्छ। एउटा फिगर ड्रा गर्ने, फिगरमा त्यहाँनिर डाइरेक्सन सो गर्नु, त्यसपछि साइडमा यो जति पनि डिस्क्रिप्सन छ त्यसलाई लेख्नु। किन अब हल्का फिल भयो? वाइ डु वी फिल लाइट? बिकज रियल त हाम्रो mg हुन्छ, हैन? mg सँग हामी सारोकार राख्छौं, mg हाम्रो दिमागमा, मतलब हामीले, हाम्रो बडीले त्यो mg लाई फिल गरिसकेको हुन्छ। अब माइनस ma हुने बित्तिकै लाग्छ कि के भइहाल्यो अचानक, लिफ्टमा त्यस्तो फिल आउँछ नि, एकदम हल्का भएको, त्यही हो। ओके, रिएक्सन, यो चाहिँ अपेरेन्ट वेट भइहाल्यो। ओके, ल अब यसैमा एउटा अर्को पोइन्ट हेरिहाल्नु सबैजना। यो हो एउटा दामी पोइन्ट, डोरी टुटिहाल्यो लिफ्टको अचानक। ओके, लिफ्टको डोरी अचानक टुट्यो, लिफ्ट एकदम धडाक देन तल खसिरहेछ। त लिफ्टलाई कसले खसाइरहेछ? एक्सेलरेसन ड्यू टु ग्रेभिटीले खसालिरहेछ। हामीले कुनै सामान खसाल्छौं, धडाक देन तल खस्छ, धाइदैन, हैन? बुझ्नु, कुरालाई बुझ्ने कोसिस गर्नु, यु नीड टु अन्डरस्ट्यान्ड। त यहाँनिर लिफ्ट इज एक्सेलरेटिङ डाउनवर्ड्स विथ g, त ma को भ्यालु g भइहाल्यो, हैन? a जुन हो त्यो g राखिदिने। फर्मुला त अघिकै हो, डाउनवर्डमा r इक्वल टु mg माइनस ma अघि भर्खर पढ्यो। अब जुन a हो त्यो a को भ्यालु के भइहाल्यो? g भइहाल्यो। g राख्दाखेरि 0 आउँछ, त हामीलाई एकदम वेटलेसनेस फिल हुन्छ, 0 वेट, एकदम
0 वेट। ओके, अब यो कुन बेला हुन्छ होला, यसको लागि त बिना प्यारासुटको जम्प गर्नुपर्छ, त्यो फिल गर्ने काम नगर्नु, बुझ्ने हो खाली है। ल अब सेम यही कन्सेप्टमा टेन्सनको कुरा हामीले बुझ्नु छ। ओके, एउटा बीममा यदि हामीले कुनै ब्लकलाई कुनै एउटा स्ट्रिङले बाँधेर झुन्ड्याउँछौँ भने के हुन्छ, त्यो स्ट्रिङको एलोङ लेन्थ जुन पुलिङ फोर्स जेनेरेट हुन्छ, स्ट्रिङलाई तनाउँछ नि, धागोलाई डोरीलाई जुन तन्काहट आउँछ त्यसमा पुलिङ फोर्स, त्यसैको नाम टेन्सन। ठिक छ, अनि यसमा पनि यही कन्सेप्ट हो। लिफ्ट ठुलो कुरा भयो, ब्लक सानो कुरा भयो। लिफ्टको जुन केबल हुन्छ त्यो अलिकति स्ट्रङ भयो, यहाँनिर स्ट्रिङ जुन हो त्यो पातलो भयो, सानो भयो, हैन। त्यही कन्सेप्ट अनुसार यहाँ पनि टेन्सनको फर्मुला जसरी रिएक्सनको फर्मुला थियो त्यसैगरी टेन्सनको फर्मुला m इन ब्र्याकेट g प्लस माइनस a, तल जान्छ माइनस a, माथि जान्छ प्लस a। कति सिम्पल छ है। ल होप यु अन्डरस्टुड इट। यसलाई राम्ररी बुझ्नु।